मते आउँदै छ होइन एकदम खुसीको कुरा उहाँहरूले यत्रो तयारी गरेको देख्छ यस्तो सबै साथीभाइलाई खबर गरेको देख्दा राणे थापसँग मेरो भावनात्मक सम्बन्ध छ भन्ने कुरा पनि पुष्टि हो। नेपी सङ्घको अधिवेशन नेपी सङ्घमा म दुईचोटि चुनाव लडेँ, एकचोटि केन्द्रीय सदस्य एकचोटि महामन्त्री, सबैले भोट हाल्नुहुन्छ यहाँनिर गुट छ, गुट त झन् राणे थापमा कति राम्रो छ तपाईँहरू सबैलाई थाहा छ, सबै गुटकाले भोट हाल्नुहुन्छ, केन्द्रीय सदस्य लड्छु मलाई सबैले भोट हाल्नुहुन्छ, मलाई राणे थापको बारेमा मलाई राम्ररी थाहा छ, यहाँको गाउँ घर पनि म डुलेको छु, म जानेको छु, त्यही भएर यहाँको कुरा पनि हजुरहरूको जति त थाहा छैन अलिअलि थाहा छ, धेरै सबै कुरा गर्दे भनेर आए समस्या हुन्छ, दुई चारवटा गर्नै पर्ने कुरा संस्थागत रूपमा आएदेखि म अर्थमन्त्रीको हिसाबले भनेको अहिले बागमती प्रदेशको म तपाईँहरूको काम 100% गर्छु, सबैले एउटै आवाजमा आउनुभयो भने गाह्रो हुन्छ, सबैले थरी थरी आवाजमा आयो भने दाइले लग दाइले भनेको त हजुर माएको 5 करोड हालिदियो कति लाख यसलाई 35 लाख त्यस्तै हुन्छ, 25 लाख त्यस्तै हुन्छ, त्यही भएर तपाईँहरूले संस्थागत रूपमा सबैले एउटै कुरा हिसाबले आउनुभयो भने मैले नगरे कसले गर्छ राणे थापको विकास भन्ने मलाई लागेको छ, त्यो काम गर्नुपर्छ, मेरो दायित्व हो, हामी एकै ठाउँका मान्छे एउटै भूगोलका मान्छे छुट्टै हो, मलाई कहिलेकाहीँ जनकपुर जाँदा कहिलेकाहीँ स्वर्लाईतिर जाँदा हामी त एउटै अञ्चलको भन्ने जस्तो लाग्छ, हामी प्र्याक्टिसमा हिजो त त्यो थियौँ नि तर आजको प्र्याक्टिसमा हामी अर्को तरिकाले गरौँ, तर दिमागमा चाहिँ त्यो भूगोलहरू पनि हाम्रै भूगोल हो जस्तो मलाई लाग्छ भने राणे थाप नलाग्ने भन्ने कुरा भएन, त्यो काम हजुरहरूले भनेको काम मैले मेरो क्षमताले भ्याएको म गर्दछु, र एउटा कुरा चाहिँ हजुरलाई भन्न चाहन्छु, पहिलो कुरा चाहिँ सङ्गठन हो, हामीले सङ्गठन निर्माण गर्नुपर्छ, तपाईँलाई म उदाहरण दिएर भन्छु, हामीले धेरै नेताहरू हुनुहुन्छ आफ्नो क्षेत्रमा धेरै विकास गरेको नेताहरू हाम्रो सङ्घीय मन्त्री भएका नेताहरू हुनुहुन्छ तर चुनावमा उहाँहरू हार्नुहुन्छ बेला बेलामा, किन हार्नुहुन्छ भने सङ्गठनभित्र धुजा धुजा भएर विकास मात्रै गरेर जित्दैन, सङ्गठनले जित्नुपर्छ, यसको अर्थ म विकास गर्दिनँ भनेको होइन, म विकास विरोधी पनि होइन, 21औं शताब्दीमा हामी ढुङ्गे युगको जस्तो कुरा गरिरहेका छौँ, रोड चाहियो, खानेपानी चाहियो, त्यो संविधानमा नैसर्गिक अधिकार लेखेको छ, संविधानमा नैसर्गिक अधिकार लेखेका शिक्षा स्वास्थ्यका कुराहरूमा हामी आज उपलब्धि मानिरहेका छौँ, हामी अरू राज्यभन्दा हामी धेरै पछाडि छौँ, अझै हामी नजिकैको इन्डियाभन्दा पनि हामी के अरे 4 पुस्ता पछाडि छौँ, इन्डियामा हामीभन्दा 4 पुस्ता पहिला युनिभर्सिटी जाँदा हाम्रो बुवाहरूको पालादेखि कलेजहरूमा पढ्ने चलन आएको, हामी उहाँहरूभन्दा इन्डियाभन्दा नै उहाँहरू हाम्रो बुवाको पुस्ताभन्दा 4 पुस्ता पहिल्यै कलेजहरू जाने गर्नुहुन्थ्यो, हाम्रो बुवाहरूको पुस्तादेखि कलेज जान थालेको, हामी पछाडि छौँ तर पछाडि भए पनि हामी स्वाभिमानी छौँ, हामी अथक रूपले सधैँभरि नेपालको समस्याको समाधान नेपालीले गरेको हाम्रो हिस्ट्री हो, हामी हिस्ट्री बिर्सिरहेका छौँ, त्यही भएर हाम्रा समस्या छ, युवाहरू धेरै वैदेशिक रोजगारमा गएका छन्, सबै राजधानी केन्द्रित भएका छन्, रोजगारको समस्या छ, हाम्रो धेरै किसिमका हाम्रा स्वास्थ्यमा नि समस्या छ, शिक्षामा समस्या छ, यहाँ हामी मेयर उपमेयरहरू छौँ, हाम्रा विद्यालयहरू खाली छन्, यावत समस्याहरू छन् नभएको भयो, तर हामीले बुझ्नुपर्छ यो समस्या समाधान गर्ने पनि हामीले हो, अरूले आएर हुँदैन, यो समस्या हाम्रो हो, यो समस्या हामीले समाधान गर्नुपर्छ भन्ने बागमती प्रदेशले बुझेको छ भन्दै